सम्पूर्ण क्रान्ति भनेको मतलब मान्छेले के बुझ्छ भने राजनीति भनेपछि पार्टी भनेपछि राजनीति मात्रै गर्न आएका होलान्, राजनीति मात्रै गर्ने, सत्ता मात्रै कब्जा गर्ने धेरैले बुझ्छन्। त्योभन्दा अलिकति बढी बुझ्यो भने यो आर्थिक क्रान्ति पनि गर्ने होला, होइन के भन्दा राजनीति र आर्थिक कुरा जोडिएको हुन्छ। पुँजीवादले एउटा कुरा भन्छ, साम्यवादले एउटा कुरा भन्छ, समाजवादले अर्को कुरा भन्छ। त्यो भनेको आर्थिक रूपमा राजनीतिक विचारधारा निर्माण भएको खासमा। त धेरै कुरामा राजनीति भनेपछि त्यहाँभन्दा अगाडि चाहिँ सोच्दैन। राजनीति भनेपछि बढीमा राजनीति नै, त्योभन्दा बढी हो भने अलिकति आर्थिक सोच्छन्, त्योभन्दा बढी भयो भने सामाजिक पनि कार्यहरू, जस्तै दहेज प्रथा उन्मूलन गर्नु पर्यो, अन्धविश्वास उन्मूलन गर्नु पर्यो, त्यतिसँग सोच्छन्। त त्यति मात्रैले पुग्दैन, हामी भन्छौँ त्यति मात्रैले पुग्दैन। राजनीतिको काम चाहिँ समग्र क्रान्ति, सम्पूर्ण क्रान्ति गर्नु हो। र त्यही भएर हामी आठवटा आयाम, जसमा चाहिँ राजनीतिक भइले राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक, यहाँसम्म कि शैक्षिक, वैचारिक, वातावरणीय र अन्तिममा चाहिँ हामी आध्यात्मिक क्रान्तिको पनि कुरा गर्छ। त्यो आठवटामा आध्यात्मिक क्रान्ति पनि छ, वातावरणीय रिभोल्युसन पनि छ र सांस्कृतिक क्रान्ति पनि त्यहाँ छ। र यो म एकदम इम्फासिस दिएँ, किन भन्दैछु भने अरू पार्टी जस्तो हामी चाहिँ ल खालि सदुपयोग मात्रै गर्ने, यो सांस्कृतिक टोलीहरूको सदुपयोग उपयोग मात्रै गर्ने भनेर होइन, हामी चाहिँ त्यो आयाममा पनि एउटा क्रान्ति नै गर्न चाहन्छौँ भनेर जनमत पार्टी उभिएको छ। एउटा कुरा म त्यो स्पष्ट पार्छु, पार्टीको लाइन के हो भन्दाखेरि आठवटा आयाम जुन पार्टीले हेर्छ, अस्पतालमा देखा जस्तो, झन्डामा देखा जस्तो, त्यसमा एउटा चाहिँ सांस्कृतिक आयाम पर्छ र हामी सांस्कृतिक क्रान्तिको लागि पनि उभिएका छौँ। यो कुरा स्पष्ट हुनु पर्यो पार्टीको लाइन अनुसार। अर्को कुरा अब धेरैले के सोचिदिन्छ भने सांस्कृतिक भनेको गीत गाउने नाच्ने मात्रै हो, त्यो त पक्कै होइन। सांस्कृतिक भने त संस्कृति, त्यसमा भाषा पनि जोडियो, संस्कृति पनि जोडियो, चाडपर्व पनि जोडियो, सबै कुरा जोडियो, तपाईँको रहनसहन जोडियो, तपाईँले लगाएको पहिरन जोडियो, पहिरन पनि संस्कृति हो। कस्तो पहिरन लाउनुहुन्छ तपाईँले, केही लगाएर पनि कुनै पहिरन लगाएर आउनुहुन्छ भने त्यहाँ पनि तपाईँले सांस्कृतिक रूपमा काम गर्दै हुनुहुन्छ। तपाईँले ननाचे पनि, एक शब्द नगाए पनि, तपाईँले पहिरन मात्रै, सांस्कृतिक पहिरन मात्रै लगाएर आएर निर्माण भयो भने त्यो पनि एउटा सांस्कृतिक काम भएको त्यहाँ चाहिँ। त्यो भएर सांस्कृतिक जन्मोत्सव चाहिँ यतिमा सीमित नरहोस् कि खालि गीत गाउने, नाच्ने, भिडियो बनाउने मात्रै हाम्रो काम होइन, त्यो चाहिँ ख्याल गर्नुहोस्, ठिक छ। त्यो हो एउटा मेजर काम हो, तर त्यति मात्रै होइन भनेर हाम्रा सांस्कृतिक जन्मोत्सवका पदाधिकारीहरूलाई म सुरुमै आग्रह गर्न चाहन्छु। अर्को कुरा त्यसमा पनि के छ भन्दाखेरि, हुन त धेरैले के हुन्छ, हामी चाहिँ अब नेताहरूले भाषण दिने, हामीले अलिकति बढी वेट सांस्कृतिकलाई किन दिइरहेछौँ भन्दाखेरि, अब हुन त आठवटा आयाममा एउटा आयाम परे तापनि लगभग म डाइकोटोमी जस्तो देख्छु, अलिक मजाकमा भने पनि, किन हामीले नेताको काम हो जनताले भाषण दिँदा दिँदै बोर गर्ने, सुताउने, अनि कलाकारहरू काम हो बिउझाउने, होइन सभा बजाएको त्यही हुन्छ। हामीले बज्दा बज्दा भाषण दिँदा दिँदा पटिया लाग्दो बनाइदिन्छौँ अनि फेरि सांस्कृतिक टोलीलाई बोलाउँछ। अहिले पनि के भयो, अब भाषण दिँदा दिँदा भयो, बिचमा एउटा सांस्कृतिक टोली घुसाइदिउँ, होइन फेरि तपाईँहरूले बिउझाउनु भयो, फेरि म अहिले बोलिङ गर्दैछु, त्यस्तो खालको त्यो ट्याको टोली देखिन्छ, खासमा काम हुन्छ। तर त्योभन्दा मैले त्यही भएर भने अलिकति बढी वेटेज राखौँ, अलिकति बृहत् सोचौँ, गीत सङ्गीतभन्दा पनि बृहत्तर सांस्कृतिक डाइमेन्सनमा सोचौँ। र त्यही भएर यदि खालि गीतको र नृत्यको मात्रै कुरा हुने भए त दुई चारवटा टोली मात्रै बनाइदिँदा पनि हुन्थ्यो, र जिल्लामा दुईवटा टोली बनाइदियो, जहाँ पनि कार्यक्रम हुन्छ उसैले गएर गरिदिँदा पनि हुन्थ्यो, काठमाडौँमा एउटा मात्रै टोली गठन गरिदिँदा पनि कभर हुन्थ्यो। तर सांस्कृतिक भनेको खालि गीत र नृत्य मात्रै नभएर संस्कृति
पूरे कल्चरल एस्पेक्ट समेटिदिए पछि त्यहाँ भोज भतेरको पनि कुरा आउँछ। जस्तै नेवारहरूको भोज भतेर त संस्कृति हो, हाम्रो पनि भोज भतेर हुन्छ, त्यो पनि संस्कृति, बिहेबारे पनि संस्कृति हो। त्यहाँ पूजा पाठ गरिन्छ, त्यो पनि संस्कृति हो। ढिबा पूजा गरिन्छ, त्यो पनि संस्कृति हो। भनेपछि सांस्कृतिक जन्मोत्सवले त्यो सबै सांस्कृतिक कुराहरूमा आफ्नो भूमिका निर्वाह गर्न सक्नु पर्यो। यो एक खाली कार्यक्रम भयो अनि हामीले चाहिँ टोली पठाइदियो, गीत गायो, नृत्य देखायो, त्यो मात्र होइन। यदि कुनै पनि सांस्कृतिक घटनाहरू भइरहेको छ, इभेन्टहरू भइराखेको छ भने त्यसमा चाहिँ आफ्नो योगदान दिन सक्नु पर्यो, त्यहाँ हिस्सा लिन सक्नु पर्यो, त्यहाँ आफ्नो मौलिकता देखाउन सक्नु पर्यो। त्यही भएर सांस्कृतिक टोली चाहिँ हामी खालि जिल्लामा एउटा गठन गरिदिएमा वा केन्द्रमा एक दुईवटा टोली गठन गरिदिएमा पुग्दैन। त्यही भएर हामीले तपाईँहरूलाई पुरानो साथीहरूलाई थाहा होला, हामीले सांस्कृतिक टोलीलाई कति महत्त्व दिएका थियौँ भने चुनावको टाइममा हामीले तिनवटा टोली, एउटा मूल समिति त थियो पार्टीको, त्यसको अलावा महिला समिति, युवा समिति र सांस्कृतिक टोली अनिवार्य गठन हरेक ठाउँमा गर्न भन्थ्यो। त्यति हाई प्रायोरिटीमा छ हाम्रो। त्यो भएको हुनाले यो समिति, सांस्कृतिक समिति चाहिँ गाउँपालिका स्तरमा पनि गठन तपाईँहरूले गर्नु, यो होइन कि जिल्लामा टोली बनाइदिए भयो, स्टुडियो खोलिदिए भयो, त्यो गरिदियो। जिल्लामा कि हुन्छ भने वडा स्तरसम्म पनि पुगेर त्यहाँ एउटा सांस्कृतिक टोली गठन गर्ने। अब भन्नुहुन्छ होला काम त के हुन्छ होला, काम खालि आमसभा भएको बेलामा, कार्यक्रम भएको बेलामा मात्रै जाने होइन। मैले अघि नै भने यो त्यो समाजमा भइराखेको जति पनि घटनाहरू छ, सांस्कृतिक कुराहरू छ, त्यो घटना नभए पनि सांस्कृतिक रूपमा बढावा दिने कुरा, जस्तै म एउटा उदाहरण दिन्छु, सांस्कृतिक रूप जस्तै मिथिला आर्ट, सांस्कृतिक पक्ष। अब त्यहाँ पनि कार्यक्रम नभए तापनि तपाईँले त्यो वडाको समिति, हाम्रो सांस्कृतिक जन्मोत्सव छ भने त्यो टोलीमा वालहरूमा, त्यहाँका भित्ताहरूमा मिथिला पेन्टिङ गर्न सक्छ, त्यो पनि सांस्कृतिक जन्मोत्सवभित्र पर्नुपर्छ त्यो काम चाहिँ। त्यहाँ चाहिँ कतै कीर्तन मण्डली होला, कीर्तन हुने होला, त्यहाँ पनि अब त्यो हरेक हप्ता हुन्छ। त्यहाँको स्थानीय सांस्कृतिक जन्मोत्सवको टोलीले के गर्ने भन्दाखेरि त्यसलाई आयोजना गरिदिने, त्यसमा भाग लिने, त्यो काम चाहिँ गरिदिनु पर्यो। त्यो गर्यो भने खालि हाम्रो सभामा मात्रै आउने काम भएन कि समाजमा जति पनि जहाँ पनि सांस्कृतिक कुरा चल्छ त्यहाँ चाहिँ सांस्कृतिक जन्मोत्सवको भूमिका त्यहाँ हुन सक्नुपर्छ। त्यही भएर म यो कुरा चाहिँ सुरुमै भन्दैछु, तपाईँहरूले यो समिति केन्द्रमा मात्रै रहने होइन, ठिक छ, केन्द्रमा धेरै मान्छे चाहिँदैन, यहाँबाट अब जिल्ला जिल्लामा बनाउनु पर्यो, जिल्लाबाट पालिकामा बनाउनु पर्यो, र पालिकाबाट सकिन्छ भने वडा वडामा पनि सांस्कृतिक जन्मोत्सव गराउनु होला। यसको कार्यक्षेत्र एकदम बृहत् छ, मैले भनिहालेँ, यो खालि चाहिँ नृत्य र सङ्गीत वा गीतमा मात्रै सीमित नभएर यसको कार्यक्षेत्र बृहत् छ, त्यो पनि ध्यान दिनुहोला। र मेरो त शुभकामना छ भने चाहिँ त्यो चाहिँ म भन्छु। अब अर्को कुरा अलिकति म विगतका कुरा लिएर पनि धन्यवाद दिन चाहन्छु। हाम्रो एउटा सफलतामा सांस्कृतिक जन्मोत्सवको टोलीले धेरै ठुलो भूमिका निर्वाह गरेको छ। खास गरी के हुन्छ भन्दाखेरि जहाँ साक्षरता दर कम हुन्छ त्यहाँ चाहिँ यसको भूमिका अझ बढी हुँदै जान्छ। अब एउटा त बिउज भन्ने काम त मैले भनिहालेँ, सभामा निद्राबाट बिउज भन्ने काम तपाईँहरूले नै गर्नुहुन्छ, अनि पहिला हामी फेरि अलिकति दिमागमा हाल्छौँ, फेरि तपाईँहरूले बिउज बिजाउनुहुन्छ होइन, त्यस्तो चलिरहेको छ नि। त्यसका अलावा पनि सुरुदेखि के भयो भन्दाखेरि अब मधेसमा त साक्षरता एकदम कम छ, अब त्यहाँ चाहिँ घोषणा पत्रमा तपाईँले लेख्ने बित्तिकै त्यो घोषणा पत्र कसले पढ्छ, त्यहाँ चाहिँ प्रचारको लेख्दैमा पढ्दैन। तपाईँले नोटिस गर्नुभयो होला, एउटा धेरैले भन्छ कि तपाईँले पहिला भन्थ्यो, अहिले त म लेख्दै लेख्दिनँ, पहिला अब म आउँदाखेरि सुरुमा त अङ्ग्रेजीमा लेख्थेँ, नेपालीमा टाइप गर्न सबैले आउँदैन, अब अङ्ग्रेजीमा लेख्थेँ, अब अङ्ग्रेजीमा लेखेपछि लाइक 10-12 आउँछ होइन। अब ठ्याक्कै त्यसपछि म हिन्दीमा वा लोकल भाषामा लेख्न सुरु गरेँ, अब त्यो लोक लेख्दै लेख्न थालेपछि के भयो, धेरैले बुझ्न थाले, विदेश गएको मजदुरहरूले पनि त्यो कुरा बुझ्न थाले, स्थानीय जनताहरूले पनि बुझ्न थाले, त्यसमा धेरै लाइक र फलो हुन थाल्यो। त्यसमा फेरि अलिकति फोटो जोडिदिए, त्यही फोटो तपाईँ अङ्ग्रेजी अहिले पनि तपाईँ नोटिस गर्नु होला मेरो हाम्रो फर्स्ट फेसबुक पोस्टहरूमा, यदि त्यही फोटोमा अङ्ग्रेजी लेखिएको छ भने त्यसमा धेरै लाइक सेयर आउँदैन, वा नेपाली वा हिन्दीमा छ भने धेरै लाइक सेयर आउँछ।
त्यो के भयो भने हाम्रो सामाजिक अवस्था त्यस्तो भएरले भएको खासमा। त्यही भएर जहाँ साक्षरता दर एकदम कम थियो, मान्छेले पढ्ने कुरै गर्दै थिएछन्, त्यहाँ अङ्ग्रेजीमा मैले हार्वर्डमा के लेक्चर दियो भने उनीहरूलाई के मतलब हुन्छ, के मतलब हुँदैन, डाटामा जनसङ्ख्यामा डाटामा के छ उसलाई के मतलब हुन्छ, त्यसलाई गीतको माध्यमबाट बुझाउन सक्नुपर्छ, नृत्यको माध्यमबाट बुझाउन सक्नुपर्छ, सडक नाटकको माध्यमबाट हामीले बुझाउन सक्नुपर्छ। यो खालि पार्टीको काम मात्रै होइन, म त्यति मात्रै भन्दिनँ, जस्तै अरू पनि कुरा होला, सरसफाइ अभियान होला, कोरोनाकै टाइम हात धुने अभियान होला, अब त्यो त हामीले नाटक गरेर सडक नाटक गरेर धेरै हदसम्म बुझाउन सक्छौँ। दहेज के विकृतिकै विरुद्धका कुरा, जनचेतनाको कुरा होला, विद्यालय धेरैजनाले पठाइराखेका छन् त्यसको विरुद्धको जनचेतना होला, यो सबै कुराहरू हामीले चाहिँ सडक नाटकको मार्फतबाट, गीतको मार्फतबाट, नृत्यको मार्फतबाट धेरै हदसम्म चित्रित गर्न सक्छौँ र त्यो एकदम सफल पनि भयो एक हिसाबले। त्यही भएर म एकदम कलाकारहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, तपाईँहरूको ठुलो योगदान हामीले यहाँसम्म पुर्याउन, जनमत पार्टीलाई राष्ट्रिय पार्टी बनाउन धेरै धेरै ठुलो योगदान छ, म धन्यवाद दिन चाहन्छु। र म के धेरैजनाको नाम याद छन्, धेरैजनाले कन्ट्रिब्युट, यो एउटा एकदम नेचुरल फेनोमिना जस्तो भएको, अरू पहिला के हुन्थ्यो भन्दाखेरि अरू पार्टीहरूले लगानी गर्थे, गीत बनाउन दिन्थे, पैसा दिन्थे, ठुलो लेखकबाट गीत लेखाउँथे, तर हाम्रो कस्तो भयो भन्दा एकदम अर्ग्यानिक रूपमा ग्रो भयो, हामीले कसैले ल गीत लेखिदियो भनेनौँ, मान्छेहरू आफै उत्साहित भएर आफैले गीत लेखे, अब जसरी भयो त्यसरी लेखे, धेरैले आफैले रेकर्डिङ गरे, पहिला त सुरुमा 4,000-5,000 दिएर स्टुडियोमा पनि गरे, पछि त आफैले पनि गर्न थाले मान्छेहरूले रेकर्डिङ, आफैले भिडियो बनाएर, आफैले एकदम कोरियोग्राफी गरेर मजाले भिडियो बनाएर एकदम हाल्न थाले। त्यो भएर अरूभन्दा हाम्रो ग्रोथ चाहिँ एकदम अर्ग्यानिक ग्रोथ रह्यो, र यसमा चाहिँ धेरैजनाले जसलाई हामीले चिन्दा पनि चिनेका छैन, यसको के भयो, ब्याट्री कम भयो कि जसले हामीले चिनेका पनि थिएनौँ, जानेका पनि छैनौँ, जस्तै कि मैले हाम्रो एउटा गीत धेरै हिट भयो, के थियो, काठमाडौँमै किल्ला गएर त्यो बेला होइन, त्यो म जेलबाट भर्खर निस्किएर जनकपुरमा गएँ, पुरा जनकपुर भयो त्यो गीत बजिरहेछ, कहाँबाट गीत थाहा छैन, कसले बनाए थाहा छैन, होइन, मधेसकै बेटा सिके रोदवाला गीत यति भाइरल भयो त्यो गीत, अब त्यो कसले बनाएको, हामीले खोज्दा खोज्दा कसले लेखेको यसो खोजौँ न को रहेछ भनेर खोज्न पनि धेरै टाइम लाग्यो। त्यसरी नै धेरै गीतहरू आएका छन्, पुरा गीतहरू अनकमिसन्ड, त्यो हामीले भनेका पनि छैनौँ, थाहा पनि छैन कसले बनाएको, धेरै गीत एकदम राम्रा राम्रा गीतहरू बनाइदिए, त्यति धेरै क्रेज, त्यति धेरै माया रच्ने जनताले हामीलाई प्राकृतिक रूपमा, स्वाभाविक रूपमा गरिदिएको अवस्था छ, त्यही भएर हामी चाहिँ अनुग्रहित छौँ। र सबभन्दा पहिला म धन्यवाद दिन चाहला, हाम्रो पहिलो गीत रेकर्डिङ एकजना विश्वकर्मा सर हुनुहुन्थ्यो, के नाम हो मुकेश थाहा छ होला, राजराजको सङ्गीतकार हुनुहुन्छ नि, उहाँले सङ्गीत दिनुभएको थियो र त्यसमा चाहिँ देवेन्द्र सोनीजीले, शैलेन्द्र विश्वकर्मा राइट, उहाँले सङ्गीत बनाउनु भएको थियो र देवेन्द्र सोनीजीले गीत गाउनुभयो, जुन गीत धेरै नै सबभन्दा सक्सेसफुल भन्दा पनि चाहिँ हरेक घर घरमा, हरेकको मोबाइलमा त्यो गीत पाइन्थ्यो, त्यति भाइरल भएको गीत हो। त्यस पछाडि पनि धेरै साथीहरूले गीत गाउनुभयो, अब मलाई धेरैको त नाम भनिहालेँ, सबैले आफ्नै आफ्नै तरिकाले बनाएको नाम, धेरैको नाम पनि थाहा छैन, तर दुई चारजनालाई मैले धन्यवाद दिनै पर्ने हुन्छ। एउटा चाहिँ सरोज सन्तको गीत पनि चुनावको टाइममा धेरै भाइरल भयो, सबभन्दा पहिला त मुकेशलाई धन्यवाद दिउँ हामी, मुकेश र उहाँको श्रीमती हुनुहुन्छ, हरेक स्टेजमा तपाईँहरूले देख्नुभयो होला, यहाँसम्म कि उहाँ चाहिँ प्रेग्नेन्ट हुँदाको अवस्थामा पनि, एकदम प्रचण्ड गर्मीमा पनि त्यहाँ चाहिँ स्टेजमा हामीलाई साथ दियो, त्यसको लागि हामी पहल गरि नै राख्नेछौँ। तपाईँहरू सम्पर्कमा बस्नुहोस्, पार्टीको सम्पर्कमा बस्यो भने आफ्नो समस्याहरू अवगत गराउनु भयो भने हामी पनि समयमै तपाईँहरूलाई मद्दत गर्न सक्छौँ, संरक्षण दिन सक्छौँ, त्यसको लागि हामी प्रयत्नशील छौँ। तपाईँहरू चाहिँ हौसला चाहिँ एकदम उच्च राख्नुहोस्, अलिकति ढिलो होला किनभने नयाँ पार्टी छ, सबै कुरा साधन स्रोतमा हामी सम्पन्न छैनौँ अरू पार्टी जस्तो, त्यो अलिकति सङ्घर्ष चाहिँ छ, तर सङ्घर्ष गर्ने मान्छेले नै इतिहास रच्ने होइन, त्यो हामीले थाहा पाउनुपर्छ। अहिले नै मैले एउटा किन नाम लिँदैछु, मान्य 10 वर्ष अगाडि गीत गाइदिनु भएको थियो, अहिले किन नाम लिँदैछु भन्दाखेरि उहाँले त्यस्तो सङ्घर्षको बेलामा हामीले सघाउनु भयो, तर जसले उहाँले पैसा दिएर गीत गाए उहाँले त नाम लिनुहुन्न होला सायद, किनभने अब पैसा दिएर काम गराए सिद्धि हो भन्ने होला,
र त्यो भएर सङ्घर्षको एउटा पाटो हुन्छ नि तपाईँहरूले सङ्घर्ष गरेर या आज मद्दत गर्नुभयो भने हामीले इतिहासमै त्यो एक हिसाबले रेकर्डेड हुन्छ, मद्दत गर्नुभयो भने रेकर्डेड हुन्छ। त्यही भएर म पुनः एकचोटि सबै कलाकारहरूलाई धन्यवाद दिन चाहन्छु, आफ्नो मनोबल उच्च राख्न भन्छु। आर्थिक समस्याहरू आउँछन्, कठिनाइहरू आउँछन्, सबैले आउँछ, कसले आउँदैन कठिनाइ होइन, त्यो बुझेर अगाडि बढ्दै गर्नुहोस्। पार्टी सदैव तपाईँहरूसँग छ र म एउटा कुरा भन्न चाहन्छु कि निजी जीवनमा पनि कलाकारहरूको गीतको सङ्गीतको नृत्यको ठुलो योगदान छ। खास गरी अहिले त हामी भन्छौँ कि सबभन्दा महत्त्वपूर्ण कुरा मान्छेले आनन्दपूर्वक बाँचिराखेको छ कि छैन, त्यो हो आनन्दपूर्वक। जे काम गरे पनि, पढाइ गरे पनि आनन्दपूर्वक गरिरहेको छ कि छैन, राजनीति गरे पनि आनन्दपूर्वक गरिरहेको छ कि छैन, खेल खेले पनि आनन्दले खेलेको छ कि छैन, त्यो एकदम महत्त्वपूर्ण कुरा हो। र यसमा चाहिँ गीत सङ्गीत नृत्य र सांस्कृतिक पक्षले धेरै ठुलो महत्त्व दिएको छ। त्यसको लागि पनि तपाईँहरूले हाम्रो एक हिसाबले सिम्पल भाषामा भन्दाखेरि हाम्रो जीवनलाई जीवन्त बनाउनको लागि पनि सबै कलाकारहरूलाई म धेरै धेरै धन्यवाद दिन्छु।